उनी वैदेशिक रोजगारीमा गएका एक सामान्य मजदुर थिए, तर जति बेला उनले लटरीमा पुरस्कार जिते उनी चारैतिरका मिडियाहरूको केन्द्रमा आए। नेपाली प्रवासी रञ्जित कुमार पालले 2,30,00,000 दिराम अर्थात् झन्डै 82 करोडको चिट्ठा जितेका छन्। यस खबरले नेपालीहरू एकदमै धेरै खुसी भइरहेका थिए। त्यो खुसी सामाजिक सञ्जालमा पनि देखिन्थ्यो। यस्तै खुसी यसअघि पदम नाम गरेका अर्का नेपाली मजदुरले 72 करोड रुपियाँ अनि भरत नाम गरेका अर्का नेपालीले 36 करोड रुपियाँ लटरीमा जित्दा पनि देखिएको थियो। दुबईमा कार सफा गर्ने काम गरिरहेका 31 वर्षीय भरत विश्वकर्माले 1 करोड दिराम जितेका हुन्। तर मैले उनीहरूले लटरी जितेको कुरा हाम्रो लागि त्यति राम्रो खबर होइन भनेर सुनाएँ भने, हो, यति धेरै रकम एक सामान्य नेपालीले जित्दा उनीहरूको जीवन कायापलट हुने गर्दछ। यो यस अर्थमा राम्रो खबर होला, तर जुन लटरीले उनीहरूलाई यति धेरै रकम जिताएर अचानक करोडपति बनायो, त्यसले अन्य लाखौँ मानिसहरूको जीवनमा निकै नकारात्मक प्रभाव पारिरहेको छ। लटरीको लतले गर्दा कयौँ मानिसहरू आफ्नो मेहनतको पैसा बर्बाद गरिरहेका छन्, अनि यो समस्या बाहिरबाट हेर्दा जति सामान्य लाग्छ, भित्रबाट त्यति नै विकराल समस्याका रूपमा बढ्दै गइरहेको छ। नमस्ते, म सरोज कार्की र प्रोजेक्ट कुराको आजको भिडियोमा म लटरी वा चिट्ठा पछाडिको कालो तथ्यहरूको विषयमा कुरा गर्नेछु। र मैले आफ्ना भिडियोहरूमा उठाइरहेका विषयवस्तुहरू तपाईँलाई ठिक लाग्छन् भने च्यानललाई सब्सक्राइब गर्नुहोला। जब तपाईँ लटरीको टिकट किन्नुहुन्छ, त्यसमा एउटा युनिक नम्बर लेखिएको हुन्छ। जस्तो यो टिकटमा हेर्नुहोस्, यसमा यहाँ लेखिएको नम्बर युनिक लटरी नम्बर हो। यो जस्तै लाखौँ टिकटहरू बिक्री भएको हुन्छ र ती टिकटमा पनि फरक फरक नम्बरहरू हुन्छन्। जब लटरी खुलाइन्छ तब ऱ्यान्डम्ली बलहरू एकपछि अर्को गर्दै निकालिन्छ। यदि त्यसरी बलहरू निकाल्दा ठ्याक्कै तपाईँकै लटरी नम्बर भएका बलहरू निकालिए भने तपाईँको लटरी टिकटले जित्नेछ। जस्तो यो टिकटले जित्नको लागि यही क्रममा बलहरू निस्किनुपर्ने हुन्छ। कतिपय लटरीहरूमा विजेता छान्नको लागि लक्की ड्र पनि गरिन्छ, जसमा बिक्री भएका टिकटहरूका नम्बरहरू एउटा बाकसमा राखिन्छ र जसको टिकट निस्कियो उसैले जित्ने हुन्छ। अनि कतिपय अवस्थामा परेको लटरी नम्बरको सबै अङ्क कसैले पनि मिलाउन सकेको छैन भने त्यस्तो अवस्थामा कि त पुरस्कार राशि बढाएर फेरि लटरी खुलाइन्छ, कि त तीमध्ये सबैभन्दा बढी नम्बर मिल्ने टिकटहरूमा यो पुरस्कार बाँड्ने गरिन्छ। यदि स्कुलमा म्याथ विषयमा सम्भाव्यता अर्थात् प्रोभाबिलिटी पढाउँदै गर्दा निदाउनु भएको थिएन भने तपाईँले हिसाब लगाइसक्नुभयो होला कि यसरी लटरी जित्ने सम्भावना कति थोरै हुन्छ भनेर। जस्तो रञ्जित कुमार पालले जित्नका लागि कति धेरै टिकटहरूले हार्नु परेको थियो। उनी जस्ता हजारौँ लाखौँ नेपालीहरूले यस्ता लटरीहरू किनिरहेका छन्, तर तीमध्ये केही मात्रले जित्छन् र बाँकी धेरैले हार्छन् र पैसा डुबाउँछन्। र केही नेपालीले लटरी जितेको खबरले अरू नेपालीहरूलाई पनि लटरी किन्न लालायित बनाइरहेको छ। लटरी खेल्ने नेपालीको सङ्ख्या बढ्दै गएको कुरा दुबईमा लटरी आयोजना गर्ने कम्पनीका प्रतिनिधिले पनि मान्दछन्। गल्फ न्युजसँग कुरा गर्दै उनी नेपालीहरूले लटरीमा निरन्तर भाग लिइरहेको बताउँछन्। पछिल्लो समय यी लटरी कम्पनीहरू पनि नेपाली कामदारहरूलाई खुब टार्गेट गरिरहेका छन्, किनभने दुबईमा मात्र करिब 4.5 लाख नेपाली कामदारहरू बस्छन्, अनि दुबई, कतार र साउदीमा गरेर 10 लाखभन्दा बढी नेपालीहरू बस्छन्। र यी लटरी कम्पनीहरूका मुख्य ग्राहक नै ती मजदुरहरू नै हुन्। हार्वर्ड सेन्टर फर इन्भेस्टिगेटिभ जर्नलिज्मको अध्ययनले पनि के भन्छ भने, कम आय भएका मानिसहरू लटरीमा भाग लिने सम्भावना बढी हुन्छ, अर्थात् त्यस्ता मानिसहरूले लटरीमा बढी खर्च गर्छन् जसले त्यसलाई एफोर्ड नै गर्न सक्दैनन् र आफ्नो आयको ठुलो हिस्सा यसरी लटरी टिकट किन्नमा खर्च गर्छन्। यो अमेरिकाको एउटा काउन्टीको म्याप हो, यसलाई हेर्नुहोस्। यसमा आम्दानी अनुसारका क्षेत्रहरू देखाइएको छ अनि कहाँ कहाँ लटरी बिक्री गर्ने स्टोरहरू छन् भन्ने देखाइएको छ, जसमा बढी आम्दानी गर्ने मानिसहरू बस्ने क्षेत्रमा भन्दा पनि कम आम्दानी भएका मानिसहरू बस्ने क्षेत्रमा निकै धेरै मात्रामा लटरी बिक्री गर्ने स्टोरहरू भएको देखिन्छ, जसले के प्रमाणित गर्छ भने कम आय भएका मानिसहरू नै बढी लटरी खरिद गर्दछन्। त्यसैले खासमा गरिब मानिसहरू नै यी लटरी कम्पनीहरूका मूल ग्राहकहरू हुन्। तर गरिब मानिसहरूले लटरी किन्नु पछाडिको अर्को एउटा कारण पनि छ, ह्युमन नेचर। कार्नेगी मेलोन युनिभर्सिटीका अर्थशास्त्रीहरूले गरेको अध्ययनबाट गरिब मानिसहरू आफ्नो गरिबीबाट निस्कन सबैभन्दा बढी सहज बाटो लटरी भएको मान्दछन्, र त्यसैले जित्ने लगभग असम्भव प्राय भएको लटरी खरिद गर्दछन्। यस अनुसन्धानमा के पनि देखियो भने लटरीमा पैसा खर्च गर्ने बानीले गर्दा नै उनीहरूको आर्थिक अवस्था सुधार हुनबाट रोकिरहेको थियो। अनि गरिबीबाट पार लाग्ने आशामा कयौँ नेपाली कामदारहरू जो विदेशी भूमिमा काम गरिरहेका छन् उनीहरू नियमित रूपमा लटरी किन्छन्। मेरो एकजना पुरानो साथी जो यति बेला रोजगारीका लागि दुबईमा छन्, उनीसँग मैले त्यहाँ भएका नेपालीहरूको लटरीप्रतिको मुहका बारेमा कुरा गरेको थिएँ। उनी प्राय नेपालीले त्यहाँ लटरीमा खर्च गर्ने र लटरी नभर्ने नेपाली पाउन मुस्किल पर्ने अवस्था भएको बताउँछन्। प्राय ती नेपालीहरूले समूहमा मिलेर लटरीका टिकट किन्ने गरेका छन्, अनि एकै नेपालीले 2-3 लटरीहरू खरिद गरेर मासिक रूपमा ठुलो पैसामा लटरी लगाउने गरेका रहेछन्। तीमध्ये
अधिकांशले हप्तै पछि लटरीका टिकटहरू किन्ने अनि जित्ने सम्भावना बढाउन धेरैवटा टिकट किन्ने गरेका रहेछन्। यही कुरा भारत अमेरिका जस्ता देशमा बस्ने नेपाली आप्रवासीहरूमा पनि लागू भएको पाइन्छ। अनि लटरी कम्पनीहरूले पनि लटरीका बढी टिकटहरू किन्न लालायित बनाउने विज्ञापनहरू पनि चलाउँछन्। उनीहरूको प्रचार सामग्री हेर्दा यस्तो लाग्छ कि आर्थिक समस्या समाधानका लागि काम गर्नुभन्दा पनि लटरी टिकट किन्नु राम्रो उपाय हो। Present you is being selfish and not thinking about future you. Because if you play the new game Cash for Life, you could win $1,000 every day for life. Get the ticket. तर उदाहरणहरू हेर्ने हो भने सन् 2022 क्यालिफोर्नियामा एकजना व्यक्तिले करिब $2 million पावर बल लटरी जितेका थिए। त्यसबेला $2 करिब 293 million टिकटहरू करोडौँ मानिसहरूले किनेका थिए। ती करोडौँ मानिसहरूमध्ये जम्मा एकजनाले मात्र लटरी जिते अनि बाँकीले आफ्नो मेहनतको कमाई गुमाएका थिए। तर पैसा गुमाउनेहरूले पनि अर्को पटक चाहिँ आफूले नै जित्ने आशा राख्दै फेरि टिकट किन्छन्। अनि यो बुझेर लटरी कम्पनीहरूले तत्काल स्क्र्याच गरेर जित्न सकिने लटरी पनि ल्याएका हुन्छन्, जसमा थोरै थोरै पैसा जित्दा मानिसहरूलाई अझ ठुलो पुरस्कार जित्ने आशा बढाइदिन्छ अनि उनीहरूको लटरीप्रतिको विश्वास बढ्छ र उनीहरू झन् बढी खर्च गर्न लाग्छन्। तर अचम्म चाहिँ के छ भने दुबईको कानुनले पनि लटरीलाई मान्यता दिएको छैन, तर सरकारले नै लटरी खेलाउनको लागि लक्की ड्रका रूपमा यसको आयोजना गर्छ। किनभने ड्युटी फ्री मिलियनर ड्रबाट मात्रै उसले 2021 1 अर्ब USD बढी आम्दानी गरेको छ। अमेरिकाका राज्य सरकारहरूले पनि लटरीलाई आम्दानीका स्रोतका रूपमा आयोजना गर्ने गरेका छन् र अमेरिकी सेन्सस ब्युरोको तथ्याङ्क अनुसार त्यहाँ प्रत्येक वर्ष 70 अर्ब डलर बराबरको लटरी बिक्री हुने गरेको छ। यो रकम कति ठुलो हो भने पुरै नेपाल देशको पछिल्लो बजेट करिब 12 अर्ब डलरको मात्र थियो। खासमा लटरीको इतिहास हेर्ने हो भने यसको सुरुवात पनि सरकारको लागि पैसा जम्मा गर्ने उद्देश्यले नै भएको थियो। आजभन्दा 2000 वर्ष अगाडि चिनको हान वंशको शासनको समयमा केनो नाम गरेको लटरी जस्तै खेल खेलाइएको थियो। यसरी जम्मा भएको पैसा त्यसबेला सरकारका विभिन्न परियोजनामा खर्च गरिन्थे। एउटा रोचक तथ्य अनुसार चिनको ग्रेट वाल अफ चाइना पनि यसरी नै निर्माण गरिएको थियो। निर्माण गर्न 2500 वर्ष लागेको ग्रेट वाल निर्माणका लागि सरकारले कयौँ शताब्दीसम्म लटरी खेलाएर कमाएको पैसा लगाएको थियो। अनि कतिपय देशले युद्धका लागि चाहिने खर्च पनि यसरी लटरीका माध्यमबाट जम्मा गरेका इतिहासहरू पाइन्छ। इतिहास हेर्ने हो भने नेपालमा पनि राणाहरूले भाग्य युद्ध चिट्ठा आयोजना गर्दथे, जसको पुरस्कार त्यति बेला नै 10,000 रुपियाँसम्म थियो। त्यति बेलाको यो 10,000 रुपियाँ कति धेरै थियो भने त्यसबेला त्यति रुपियाँले 150 तोला सुन किन्न सकिन्थ्यो। अहिलेको बजारमा त्यति सुनको मूल्य करिब 1,68,00,000 रुपियाँ बराबर पर्छ। त्यसबेला पनि चिट्ठा जस्तो जुवामा नभई सरकारले उद्योग धन्दामा ध्यान दिनुपर्ने भन्दै गोर्खापत्रमा पाठक पत्रका रूपमा एकपछि अर्को गर्दै बहस भएको घटना अझ बढी रोचक छ। त्यो घटना सम्बन्धी हिमाल खबरमा छापिएको लेखको लिङ्क रेफरेन्स लिङ्कमा राखेको छु, तपाईँलाई इच्छा छ भने त्यो पनि पढ्नुहोला। पछि 2025 सालमा राजा महेन्द्रले लटरी ऐन 2025 लागू गरे र देशभर चिट्ठा खेलाउन प्रतिबन्ध लगाए। तर यही ऐनलाई संशोधन गरेर 2065 पछि चिट्ठा खेल्न र खेलाउन सरकारले अनुमति दिएको थियो। तर पनि अहिले नेपालमा चिट्ठा खेलाउन प्रतिबन्ध जस्तै छ, किनभने लटरी चिट्ठा आयोजनाका लागि नेपालमा निकै झन्झटिलो कानुनी प्रक्रियाहरू छन् र संहिता पछि त झन् चिट्ठा सम्बन्धी कानुनहरू एक आपसमा बाजिएकाले पनि यसको आयोजना भएका छैनन्। तर नेपालीहरूलाई लटरी खेल्न कानुनले रोक्न सकेको छैन। खास गरी नेपालका तराई क्षेत्रमा हजारौँ नेपालीहरूलाई लटरीको नसा नै लागेको छ। भारतका पश्चिम बङ्गाल, सिक्किम, नागाल्यान्ड जस्ता राज्यले खेलाउने गरेका लटरीहरू तराई क्षेत्रमा बिक्री हुने गरेको छ। विराटनगरमा एउटा चर्चित होटल छ, बैजुको जेरीपुरी पसल। त्यसका सञ्चालक बैजुका बारेमा मैले केही वर्ष अघि एउटा रिपोर्ट लेखेको थिएँ। त्यस समय उनले आफ्नो लटरी खेल्ने बानीका कारणले आफूले कमाएको थुप्रै पैसा गुमाएको बताएका थिए। उनी भन्थे, मैले खेल्ने गरेको चिट्ठा भारतको सिक्किम सरकारले खेलाउने गरेको चिट्ठा हो। समय समयमा त्यसका एजेन्टहरू आउँछन् अनि चिट्ठाको टिकट बेचेर जान्छन्। पछि उनीहरूले नै ल्याएर परेको नपरेको जानकारी दिन्छन्। अहिले भने उनी पछुताएर लटरी किन्न बन्द गरेको बताउँथे। 3 करोडको चिट्ठा पऱ्यो भने त लाइफ सेट भएन र मेरो भन्ने सोचेर सधैँ चिट्ठा किन्ने गरेको थिएँ, तर अहिले बेकार खेलेछु भन्ने पनि लाग्छ। चिट्ठामा पैसा नलगाएको भए त्यसमा खर्च भएको पैसाले नै लाइफ सेट हुने रहेछ। बैजुले जस्तै लटरीको रकम जिते जीवन बदलिन्छ भन्ने आशा सबैमा हुन्छ र त्यही आशाले मानिसहरू लटरी किन्छन्, पैसा खर्च गर्छन्। अनि लटरीमा जितेर जीवन सेट हुने कुरामा आशा राख्ने कुरामा अचम्म मान्नु पर्दैन, किनभने यहाँ त भर्दै नभरेको लटरी पर्यो र त्यसबाट लाखौँ रुपियाँ जित्यो भनेर पनि मानिसहरू खुसी भइरहेका छन्, ठगिरहेका छन्। यस्तो अचम्मका घटनाहरू पछिल्लो समय यति धेरै भइरहेका छन् कि प्रहरी पनि दिक्क भइसकेका छन्। तपाईँलाई 25 लाखको चिट्ठा परेको छ भन्दै आएको SMS र वाट्सएपहरूमा विश्वास गरेर कयौँ नेपालीहरूले लाखौँ गुमाइरहेका छन्। चिट्ठाको पुरस्कार पाउनको लागि कागज बनाउनु पर्ने वा ट्याक्स तिर्नुपर्ने भन्दै बारम्बार गरी लाखौँ रुपियाँ मागेर ठगहरूले ठग्ने गरेका छन्। अब तपाईँलाई लाग्ला सामान्य मेसेजको भरमा कसले ठगहरूलाई त्यति धेरै पैसा पठाउला, तर प्रहरीले पक्राउ गरेको एउटै गिरोहलाई
एकजना वा दुईजना होइन 80 जनाभन्दा बढी व्यक्तिहरूले यसरी भर्दै नभरेको चिट्ठा परेको आशामा पैसा पठाएका रहेछन्। खासमा यसरी ठगिनीको सङ्ख्या एकदमै धेरै छ र एकदमै ठुलो सङ्ख्यामा गिरोहरू सञ्चालन भइरहेका छन्। यसका लागि केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका अनुसार पनि लटरीको नाममा ठग्नका लागि अन्तर्राष्ट्रिय गिरोह नै नेपालमा सक्रिय छ। अच्छा जी, तो हमको क्या करना पड़ेगा? आप मेरे खाता में डाल दीजिए ना, तो 25 लाख रूपए रिसीव करना चाह रहे हैं तो पेन और पेपर उठाइए। कंपनी बैंक मैनेजर आकाश वर्मा जी, उनका व्हाट्सएप नंबर दूंगा, आपने अपनी व्हाट्सएप में सेव करके कॉल लगाना और अपना लॉटरी नंबर एक्टिवेट करवाना है 0022। ओके, 0022, ठीक है। हाँ, अभी देखिए मेरे भाई, मैं आपको कंपनी बैंक मैनेजर आकाश वर्मा जी हैं, मैं उनका व्हाट्सएप नंबर आपको सेंड कर रहा हूँ, आपने व्हाट्सएप में सेव करके कॉल लगाना है और आपका लॉटरी नंबर पूछा जाएगा, लॉटरी नंबर आपने एक्टिवेट करवाना है 0022। जैसे आप अपना लॉटरी नंबर बोलते हैं ना, आपके नाम का चेक बनेगा, फाइलें रजिस्टर होंगी, वो आपकी व्हाट्सएप पे इसलिए सेंड करेंगे ताकि आपको वलीब हो जाए बिल्कुल राइट, मुझे कंपनी से कॉल आ रहा है। तो जानना चाहेंगे सर, आपका कंट्री नेपाल है? हाँ, नेपाल है जी। बिल्कुल राइट है मेरे भाई, आपको नेपाल से ये प्राइज रिसीव होने वाला। आज का दिन आपके लिए बहुत बड़ा डेयर कस्टमर खुशी वाला दिन है, कैसा दिन कभी नहीं देखा होगा आपने। अभी मैं आपको व्हाट्सएप नंबर सेंड कर रहा हूँ, आपने 1 मिनट के अंदर अंदर उस नंबर को व्हाट्सएप में सेव करके अभी तुरंत कॉल लगा लेना, वो आपको तमाम तरीके। आपके पास मेरा नंबर है तो उसको बोल दीजिए ना मेरे को कॉल करने के लिए। सर, वो कंपनी के बैंक मैनेजर है, आपने 1 मिनट के लिए रिकॉर्ड करवाना अपना लॉटरी नंबर, उसके बाद तमाम वो कॉल आपको करेंगे, ठीक है? आपने 1 मिनट के लिए कॉल करके अपना लॉटरी नंबर बोल देना 0022। ओके, अनि उदाहरणहरू हेर्ने हो भने पनि साँच्चै लटरी पर्नेहरूको पनि जीवन सहज भने भएको छैन। डेभिड ली एडवर्ड नाम गरेका अमेरिकीले सन् 2001 $27 मिलियन ज्याकपट जितेका थिए। गरिब परिवारका उनको जीवन लटरी जितेपछि पुरै बदलियो, उनी महँगा सामग्रीहरूको शौखिन भए। They got the Ferrari and many more cars and a Learjet and mansions. In 1 year, Edward said he spent $12 million. He ultimately lost all his money, filed for divorce from Shauna, and died in hospice care 2 years ago. Life lesson from the lottery pustaka lekhak Don McNeil lottery bijetaharuko aarthik sallahakarka rupma pani kaam garchan. उनले थुप्रै ज्याकपट विजेताहरूको अवस्था उस्तै भएको बताउँछन्। उनी भन्छन्, लटरीका कारण कयौँ मानिसहरूले आफ्नो ज्यान लिएका छन्। सजिलै आएको पैसा सजिलै सकिएको छ र यसको मुख्य कारण हो विजेताहरूमा फाइनेन्सियल म्यानेजमेन्टको जानकारी नहुनु। To win huge amounts of money in the lottery, you have to be lucky. To keep your life in order after winning that money, you have to be skillful. अनि कतिपय लटरी विजेताहरूले थप पैसा जित्ने आशामा लटरी खेल्न छाड्दैनन् र आफूले जितेको पैसा पनि पुनः लटरीमै लगाउँछन्। यस्तो अवस्थामा खर्च गर्नका लागि उनीहरूसँग पहिलेभन्दा बढी पैसा हुन्छ र लटरीमा पहिलेभन्दा बढी खर्च गर्ने हुन्छन्। यो भिडियोको सुरुमा मैले कुरा गरेको लटरी जित्ने नेपालीहरूले पनि आफू निरन्तर लटरी खेलिरहने बताएका थिए। यो भिडियो हेर्दै गर्नुहुने तपाईँमध्ये कतिपय पनि नियमित वा कहिलेकाहीँ भए पनि लटरी किन्नेहरू हुनुहुन्छ होला। तपाईँलाई लटरी जितेर आफ्नो जीवनका सबै समस्याहरू समाधान गर्ने चाहना छ होला। त्यसो हुँदा अब मैले तपाईँलाई अन्तिममा भन्न लागेको कुरा नमिठो सुनिएला, तर त्यसो हुने सम्भावना निकै थोरै छ। योकै बिग टिकट जित्ने सम्भाव्यता 12 करोडमा एक मात्र हुन्छ। यसलाई युट्युबर जोनी ह्यारिसकै स्टाइलमा बुझाउँदा, मानव तपाईँले 12 करोड चामलका दानाहरू एउटा चौरमा सर्नु भएको छ। त्यसमध्ये एउटा चामलको दानालाई रातो रङ लगाइएको छ र त्यो तपाईँको चामलको दाना हो। अब तपाईँ आँखा बन्द गर्नुहुन्छ र चौरभरि घुमेर एउटा चामलको दाना टिप्नुहुन्छ। अब त्यति धेरै दानाहरूमध्ये तपाईँकै दाना तपाईँको हातमा पर्ने सम्भावना कति हुन्छ? हो, तपाईँको जित्ने सम्भावना पनि त्यति नै हुन्छ। अनि पदम, भरत र रन्जी जस्ता केही सीमित नेपालीले लटरी जितेका खबरहरूले अरू नेपालीहरूलाई पनि यो लटरी किन्न लालायित बनाउँछ। अनि यसबाट कोही अवश्य धनी हुन्छ भने त्यो तपाईँ होइन, ती लटरी खेलाउनेहरू हुन्।